नमस्ते नेपाली मन युट्युब च्यानल हेरिरहनु भएका दर्शक श्रोताहरूमा साङ्गीतिक अभिवादन। दर्शक श्रोता, सदैव आज पनि एउटा छोटो मन छुने कथा लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको कथाको शीर्षक रहेको छ सौतेनी सन्तान। हामी ढिलो नगरी कथा वाचन गर्न गइरहेका छौँ, स्वीकार्नुहोला यो छोटो कथा। भाग्यले पनि कस्तो कस्तो सजाय दिँदो रहेछ, भगवान्ले पनि दुःखीहरूलाई नै हेप्दो रहेछ। केही समय अगाडिको कुरा हो, मेरी आमा बिमारी हुनुहुन्थ्यो। बुबा जहिले पनि टेन्सनमा रहनुहुन्थ्यो, उहाँलाई धेरै पीडा थियो। एउटा सानो छोरा घरमा अनि श्रीमती बिमारी, दिनभरिको कुल्ली काम अनि बेलुका घर फर्किँदा दारू पिएर फर्कनुहुन्थ्यो। एक दिन अचानक आमा बिमारी भएर ढल्नुभयो। बुवालाई थाहा थिएन, उहाँ कामको सिलसिलामा बाहिर जानुभएको थियो। आमा ढलिसकेपछि गाउँले सबै जम्मा भए आमालाई अस्पताल लग्नुको लागि। कसैले केही भन्यो, कसैले केही भन्यो। अनि अस्पताल जानु अगाडि आमाले गाउँलेहरूलाई भेट गरेर भन्नुभयो, अब म सायद फर्केर आउँदिनँ होला अस्पतालबाट, मेरो यो सानो छोराको ख्याल राखिदिनु है गाउँलेहरू। मेरो श्रीमान पनि त्यति कन्ट्रोल गर्न सक्ने क्षमता छैन, उहाँ आफैलाई पनि जिम्मेवार गर्न सक्नुहुने छैन भन्ने मैले सोचेकी छु भनेर मलाई मेरो गाउँलेहरूको जिम्मेवार दिनुभयो। अस्पताल पुगेको केही समयपछि आमाले भने जस्तै यो संसार छोड्नुभयो। त्यही बेला त मलाई सम्हाल्ने धेरै थिए। आमाको अन्त्येष्टि गरेर घरमा पनि गयौँ। केही दिनसम्म सबै काम त्यतिकै रह्यो। बुवाले पनि चिन्तित भएर बस्नुभयो। तर केही समयपछि बुवाले आफ्नो सोचलाई बदल्नुभयो। एउटा श्रीमती नभएको घर कसरी चल्न सक्छ भन्ने उहाँको सोचले परिवर्तन ल्यायो। बुबाले भन्नुभयो, छोरा म तिमीलाई आमा फर्काएर ल्याइदिन्छु है भन्नुभयो। मैले बुबालाई प्रश्न गर्दै भने, बुबा आमा त जलिसकेको होइन र, फेरि बगाई पनि त सक्यौँ, फेरि कहाँ फर्कनुहुन्छ, यो साँचो कुरा हो र भने बुवाले, ऊ आमा नआए पनि अर्को आमालाई ल्याइदिन्छु छोरा, तिमीलाई अनाथ महसुस हुन दिँदैन भन्नुभयो। मैले पनि हुन्छ बुवा भने, मलाई पनि आमाको मायाको धेरै खाँचो थियो। त्यही समयपछि बुवाले आमालाई ल्याउनुभयो। उहाँ त मेरो आमा कहाँ हुन् र, उहाँ त सौतेनी आमा थिइन्, तर मैले नभनेर चुप बसेँ, आमा भनेर स्वीकारेँ। केही समय बुवा बाहिर जानुहुन्थ्यो, आमाले राम्रैसँग पाल्नु भएको थियो। केही समयको अन्तरालमा आमाले धेरै किचकिच गरेर मलाई खान नदी जस्ता नराम्रा व्यवहार देखाउनु भयो। फेरि त्यही कुरा बुवालाई बतायो भने घरबाट निकाल्ने धम्की पनि दिनुभयो। बुवालाई केही भनिन। बुवा केही समयपछि घरको सबै कुरा मिलाएर विदेशमा कमाउन जान तयारी हुनुभयो। बुवाले जानुभन्दा अगाडि मलाई सोध्नुभयो, केही अप्ठ्यारो लाग्छ र छोरा? मैले नाइ बुवा, मलाई केही छैन भन्दै रुँदै बुवालाई बिदाई गरेँ। बुवालाई बिदाई गरेको केही समयपछि सौतेनी आमाले मलाई घरबाट निकालिदिनु भयो। घरबाट निकालिदिँदा मसँग एकजोड कपडा बाहेकहरू केही थिएन। रातिको ढिलो भइसकेको थियो, म जङ्गलमा गएँ त्यो घरको कुनाको। त्यही जङ्गलमा दुई तिन दिन बिताएँ। भोकले सताइरहेको थियो अनि चिसो पनि उत्तिकै बढिरहेको थियो। केही थिएन आफूसँग सहारा, न त कसै गाउँले नै खोजी गए, हुन त कुनै गर्थ्यो र त्यो बेला। केही समयपछि मलाई जिन्दगीदेखि वाक्क लाग्न थाल्यो। शरीरमा भएको एउटा सर्ट निकालेर म बसेको छेउको रुखमा झुन्ड्याएँ। त्यही रुखमा आफ्नो घाँटीलाई झुन्ड्याएर जीवनको अन्त्येष्टि दान गरेँ। त्यसपछि सौतेनी आमाको कारण के भयो कसो भयो त्यो त मलाई थाहा थिएन।
मेरो खबर सुन्दा बुढा पनि फर्कनु भएन भन्ने खबर सुने, यही नै जीवनको यथार्थ कहानी हो मेरो। धन्यवाद, यो एउटा कथा मात्र हो, म पात्र बनेर बनाएको हुँ, स्वीकार्नुहोला। केही मिस्टेक भएको छ भने सुधार्ने मौका दिनुहोला। धन्यवाद।